नमस्कार भाइ बहिनी हो। आज म तपाईहरुलाई रिसर्चको टपिकको बारेमा पढाउन गइराखेको छु। सबै विद्यार्थीहरूले मलाई रिसर्च बुझिएन सर भनेर भनिराखेका थिए। त्यसैले म रिसर्चको बारेमा नयाँ टपिकहरुलाई पढाउन गइराखेको छु। यसमा विद्यार्थीले कुनै पनि टाउ दुखाउनु पर्ने छैन, किनभने अहिलेको सोशियोलोजिकल सब्जेक्टलाई हेर्दाखेरि, बीसीएको सोशियोलोजिकल सब्जेक्टलाई हेर्दाखेरि तुरुन्तै दौडेर यही सोशियोलोजी र बीसीएसँग सम्बन्धित कुनै पनि रिसर्च गर्नुपर्ने छैन। हामीले केवल थ्योरेटिकल ज्ञानहरुलाई मात्रै हासिल गरेर एक्जाममा लेख्नुपर्ने छ। यद्यपि यसो भन्न खोजेको चाहिँ होइन, जुन हामीले पढ्छौं सोशल रिसर्च, त्यो रिसर्च चाहिँ कामै नलाग्ने, भविष्यमा हाम्रो सोसाइटी एन्ड टेक्नोलोजीलाई कामै नलाग्ने र हामीले टेक्नोलोजीको पाटोको अध्ययन गरेका छौं, काम लाग्दैन भन्न चाहिँ सकिदैन। किनभने यसमा हामीले विभिन्न पक्षहरुको अध्ययन गर्नुपर्दछ, जसमा भोलि सफ्टवेयरहरु बनाइसकेपछि समाजमा त्यो सफ्टवेयरले कस्तो खालको व्यवहार देखाउन सक्छ, त्यो सफ्टवेयरहरु बनाउँदाखेरि कुनै ठाउँमा आफूले अब बनाउन सकिएन, सफ्टवेयर कुनै सफ्टवेयर बनाउनको लागि अत्यन्त गाह्रो छ भने समाजमा व्यक्तिहरुसँग कसरी घुलमिल गर्ने जस्ता कुराहरु चाहिँ यो रिसर्च सोशल रिसर्चले प्रपोजल लेख्नेदेखिबाट लिएर गएर एउटा रिसर्चको प्रपोजल लेख्नेदेखिबाट लिएर गएर एउटा रिसर्च कसरी तयार गर्न सकिन्छ भन्ने कुरा सामान्य जानकारी हामी यसमा लिन सक्दछौं। र सुरु गरौँ। सबैभन्दा पहिला आजको टपिकबाट रिसर्च। रिसर्च भनेको पुनः कुनै कुराको सर्च गर्नु, रि भनेको एगेन र सर्च भनेको खोज्नु। त्यसैले रिसर्च भनेको कसैले गरिसकेको अनुसन्धानलाई फेरि खोज्नु नै रिसर्च हो। दुईवटा शब्दबाट बनेको छ, रि प्लस सर्च। कसैले खोजिसकेको कुरालाई फेरि खोज्नुलाई रिसर्च भनेर भन्ने गरिन्छ। यसमा कन्फ्युजन हुने कुरा केही पनि छैन। रिसर्च भन्ने बित्तिकै त्यहाँनेर इन्भेस्टिगेसन प्रोसेस रहन्छ। रिसर्च भन्ने बित्तिकै त्यहाँनेर इन्भेस्टिगेसन प्रोसेस रहन्छ, जहाँ व्यक्तिले प्रक्रियाहरुको अध्ययन गर्दछ, कुनै पनि कुराहरु कसरी भइराखेका छ भन्ने कुराको अध्ययन गर्दछ। अध्ययन गरिसकेपछि उसले डेटा कलेक्ट गर्दछ। डेटा कलेक्ट गरिसकेपछि त्यो डेटा यस्तो रहेछ भनेर सबैभन्दा पहिला डेटाको कलेक्सन गर्छ, अनि डेटाको एनालाइज गर्छ र डेटा एनालाइज गरिसकेपछि त्यसको कन्क्लुजन निकाल्छ। र यति नै चाहिँ हामीले रिसर्च भनेर बुझ्नु पर्दछ। मैले फेरि दोहोर्याएँ, रिसर्च भन्ने शब्द रि प्लस सर्च। रि भनेको एगेन एन्ड एगेन, सर्च भनेको खोज्नु। त्यसैले रिसर्च भनेको कसैले गरिसकेको अथवा पत्ता नलागेको ज्ञानलाई पत्ता लगाउनु, समस्या हल गर्नको लागि काम लाग्न सक्छ। रिसर्च कहाँ काम लाग्छ भनेर पनि म आउन सक्छु। जसरी कसैले खोजिसकेको, खोज्न बाँकी कुराहरूलाई पुनः फेरि खोज अनुसन्धान गरिराख्ने, खोजिरहने, फेरि इन्भेस्टिगेसन गरिराख्नेलाई हामी रिसर्च भन्दछौँ। यो एउटा प्रक्रिया हो, जहाँ एउटा व्यक्तिले कुनै पनि प्रक्रियाको अनुसन्धान गर्दछ, हेर्दछ, अवलोकन गर्दछ, डेटाहरूलाई कलेक्ट गर्दछ, त्यसलाई एनालाइज गर्छ र फेरि त्यसपछि उसले विश्लेषण गरिसकेपछि यस्तो रहेछ नि त भनेर उसले केही एउटा निष्कर्ष निकाल्छ। त्यसैले यसलाई भनिन्छ रिसर्च। सबैभन्दा पहिला लेख्ने कुरा नै यही रहन्छ। अनि त्यसपछि रिसर्च भन्ने बित्तिकै हामीले अब सोशियोलोजीमा चाहिँ के हुन्छ भने, रिसर्च भन्ने बित्तिकै ट्याक्कै रिसर्च भनेर चाहिँ अध्ययन गर्ने रहेछ, अनुसन्धान गर्ने रहेछ भनेर मात्रै लेखेर पुग्दैन। रिसर्चमा चाहिँ अरू विद्वानहरूले के भनाइदिएका छन्, समाजशास्त्रीले, अर्थशास्त्रीहरूले अथवा विभिन्न व्यक्तिहरूले के भनाइदिएका छन्, त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही अघि नै भनेको जस्तै केही पनि भन्दैनौँ, तर त्यसलाई कसरी चाहिँ शब्दमा मात्रै फरक लिएर आउँछन्। त्यो भनेको चाहिँ सिस्टमेटिक स्टडी। रिसर्च भनेको छ लकडाउनको बेलामा कहाँ कति चोकतिर दौडिराखेको छ, चोकमा दौडिँदाखेरि के भइरहेको रहेछ भनेर आज दौड्यो, भोलि दौड्यो, पर्सि दौड्यो, कहिले पुलिसले रोक्या रहेछ, कहिले रहन्छ भन्ने कुरा थाहा पाइयो। अनि आज दौड्यो, भोलि दौड्यो, आज दौडेर मात्रै त्यो रिसर्च हुन सक्दैन। एक दिनको अब्जर्भ हुन्छ। अनि फेरि भोलि दौडिँदा के हुन्छ त भन्दाखेरि त्यसको डेटा कलेक्सनमा हिजो आजसँग उसले डेटा कलेक्ट गर्यो, फेरि भोलि पर्सि दौडिँदै जाँदाखेरि ऊ त्यहाँ घुमेर आउँदाखेरि उसले केही चाहिँ डेटा कलेक्ट गर्छ, त्यसलाई एनालाइज गर्छ र लास्टमा के गर्छ भन्दाखेरि नेपाल सरकारले त लकडाउन भनेका थिए, त्यति खुकुलो चाहिँ बनाएर हिँड्छ है
भन्ने कुरा चाहिँ उसले लास्टमा लिएर आएर कन्क्लुजन गर्छ। अब यो अहिले भन्नलाई चाहिँ सजिलो भयो, तर रिसर्चको पेपरमा उतार्नको लागि भने निकै नै गाह्रो पर्दछ। अब यो त छँदैछ। अब रिसर्च भनेको के हो त भन्दा एउटा सिस्टमेटिक स्टडी हो। कुनै कुराको यसले सिस्टममा बसेर अध्ययन गर्दछ, कुनै नयाँ कुरा पत्ता लगाउँदछ, त्यसलाई विश्लेषण गर्छ र त्यसपछि त्यो सामाजिक जीवनमा के गर्छ त भन्दाखेरि त्यो सामाजिक जीवनमा त्यसले कसरी हँसिलो पार्छ, सजिलो पार्छ भन्ने कुराको बृहत अध्ययन गर्दछ, सच्याउँदछ र त्यस पछाडि त्यो ज्ञानलाई के गर्छ त भन्दाखेरि त्यो ज्ञानलाई फरक ढङ्गले पनि प्रस्तुत गर्न सक्दछ। र रिसर्चले के गर्छ त भन्दाखेरि कुनै पनि थ्योरी निर्माणमा र कुनै पनि काम गर्नको लागि सहयोग पुर्याइराखेका हुन्छ। हरेक ठाउँमा रिसर्चको आवश्यकता पर्दछ, चाहे मेडिकल फिल्ड होस्, चाहे टेक्नोलोजिकल फिल्ड होस्, चाहे थ्योरी निर्माणमा होस्, चाहे थ्योरी निर्माणमा होस्, हरेक ठाउँमा रिसर्चको आवश्यकता पर्दछ। मैले अघि नै भनिहालेँ, रिसर्च भनेको कुनै पनि एउटा सिस्टमेटिक मेथड हो जसले आफूले पाएको ज्ञान अथवा सामाजिक जीवनमा कुनै कुरालाई विस्तारित रूपले बुझ्न, कुनै कुरालाई चाहिँ सही ढङ्गले निर्माण गर्नको लागि र कुनै कुरालाई सच्याउनको लागि, ज्ञान आर्जन गर्नको लागि, थ्योरी निर्माण गर्नको लागि रिसर्चले महत्त्वपूर्ण भूमिका खेल्दछ। यो पीबी योङले भनेको कुरा हो। र त्यस पछाडि अब फेरि रिसर्चलाई हामी कसरी जान सक्छौँ त? रिसर्च भनेर यो रहेछ, डाटालाई अध्ययन गर्ने रहेछ, त्यसपछि त्यसलाई चाहिँ एनालाइज गर्ने रहेछ, अनि त्यसपछि गएर निष्कर्ष निकाल्ने रहेछ, यति त रहेछ नि रिसर्च भनेर त हामीले फेरि भोलि मार्क्स त ल्याउन सक्दैनौँ। त्यसैले रिसर्चलाई हामीले केही फरक ढङ्गले पनि केही कुराहरू त लेख्नु पर्यो। हुन चाहिँ त्यही कुरा हो, डाटालाई कलेक्ट गर्ने, एनालाइज गर्ने र त्यस पछाडि चाहिँ के गर्ने त भन्दाखेरि एउटा कन्क्लुजन निर्माण गर्ने। यसको प्रक्रियागत रूपमा यदि काम गरिन्छ भने यसैलाई रिसर्च भनिन्छ। अब रिसर्चलाई अरू ढङ्गमा भन्नुपर्दाखेरि जुन सामाजिक प्रक्रियामा जुन कुरा एक्सप्लेन भएको छैन त्यो एक्सप्लेन गर्नको लागि रिसर्चले पत्ता लगाउँछ। रिसर्चले डाउटलाई एक्सप्लेन गर्दछ। डाउटहरू छ भने त्यो डाउटलाई चाहिँ क्लियरिफाई गर्ने काम गर्दछ। अनि रिसर्चले के गर्छ त भन्दाखेरि जुन मिसकन्सिप्ड फ्याक्ट थियो सोसियल लाइफमा, त्यो मिसकन्सिप्ड फ्याक्टलाई सच्याउने काम गर्दछ। जस्तो पहिला के थियो भने झाडा पखाला लागेको बिरामीलाई हाम्रो हजुरबाहरू भन्नुहुन्छ झाडा पखाला लागेको बिरामीलाई पानी खान दिइँदैन थियो, किनभने पानी खान दियो भने उसलाई झन् धेरै पखाला लाग्छ भन्ने कुरा थियो। तर रिसर्चले के पत्ता लगायो, होइन रहेछ, झाडा पखाला लागेको व्यक्तिलाई त पानी खानु नदिने होइन कि पानी खानु दिनुपर्ने रहेछ भन्ने कुराको यो जुन मिसकन्सेप्सन छ त्यो मिसकन्सेप्सनलाई करेक्ट गर्न सक्छ। डाउटलाई के गर्न सक्छ, करेक्ट गर्न सक्छ। अनएक्सप्लेन सोसल फेनोमेनालाई के गर्न सक्छ, करेक्ट गर्न सक्छ। अनि रिसर्चले के गर्छ त भन्दाखेरि नयाँ तथ्यहरू पत्ता लगाउँछ। त्यस पछाडि गएर नयाँ तथ्यहरू पत्ता लगाउँछ। पहिला भएको कुराहरूको फ्याक्टमा के छ भन्ने कुरा त्यो फ्याक्टलाई पनि टेस्ट गर्ने काम गर्छ। त्यसलाई विश्लेषणात्मक रूपमा तह बाई तह क्रमबद्ध रूपमा चाहिँ त्यसलाई एनालाइज गर्छ। त्यो बिचको रिलेसन के छ भन्ने कुरा चाहिँ त्यसले अन्तर सम्बन्ध के छ, एक अर्का बीच अन्तर सम्बन्ध के छ भन्ने कुरा खोज्दछ र त्यस पछाडि त्यसले एक्सप्लेन गरेर एउटा थ्योरीको निर्माण गर्छ, नलेजको निर्माण गर्छ, नयाँ आइडियाहरू निर्माण गर्छ। र रिसर्च कहाँ हुनसक्छ भन्दाखेरि नयाँ कन्सेप्ट निर्माण गर्नको लागि, नयाँ साइन्टिफिक टुल निर्माण गर्नको लागि, नयाँ थ्योरिज निर्माण गर्नको लागि रिसर्चको आवश्यकता पर्दछ। जसले के गर्छ त भन्दाखेरि विच वुड फेसिलिटेट रिलायबल एन्ड भ्यालिड स्टडी अफ ह्युमन बिहेभियर्स। हामी सोसियोलोजी पढ्दैछौँ, त्यसैले फेसिलिटेट रिलायबल भनेको विश्वसनीय मानव जातिहरूको भ्यालिड स्टडी गर्दछ। एक काम बेतुकको अध्ययन होइन कि विश्वसनीय डेटा कलेक्सन गरेर थ्योरी निर्माणमा सहयोग गर्दछ। र सोसियोलोजिकल रिसर्चले के गर्छ भने यहाँ व्यक्तिहरू कोही कसरी हिँडिरहेछन्, कोही कसरी हिँडिरहेछन्, यो हामी चित्रबाट देख्न सक्छौँ। मैले माउसबाट पोइन्ट आउट गरिराखेको छु। अब यसबाट के हुन्छ भने अब्जर्भेसन अफ द सोसल बिहेभियरको चाहिँ अध्ययन गरिराखेका हुन्छ। जस्तो पहिलाको व्यक्तिहरू के थियो त भन्दाखेरि थाहा
थाहा नै नपाउने गरी चाहिँ मान्छेले नाकमा हात कतिचोटि लिएर जाने रहेछ होइन, नाकमा हात लिएर जाने रहेछ, मुखमा हात लिएर जाने रहेछ, अनुहारमा हात लिएर जाने रहेछ। अनि यो यस्तो कुराको अध्ययन चाहिँ केले गर्दछ भन्दाखेरि यो सोसल बिहेभियर अन्तर्गत पर्दछ। कोही व्यक्ति हिँडिराखेको छ, उसलाई चाहिँ ऊ हिँडिराखेको छ, कसैले पनि देखाएको छैन भनेदेखि उसले गर्ने व्यवहार फरक पर्छ। अनि फेरि कोही व्यक्ति कुनै फर्मल ओकेजनमा छ भने उसले गर्ने व्यवहार फरक पर्छ, ऊ घरमा बस्दाखेरि उसले गर्ने व्यवहार फरक पर्न सक्छ, उसमा आर्थिक स्थिति के रहँदाखेरि आर्थिक स्थितिमा सङ्कट रहँदाखेरि उसको व्यवहार फरक पर्न सक्छ इत्यादि व्यवहारहरूको चाहिँ अध्ययन गर्दछ सोसियोलोजिकल रिसर्चले। र यति भन्दै मैले आजको रिसर्च टपिकलाई यही अन्त्य गर्दछु। धन्यवाद। यदि बुझ्नु भएन भने तपाईँहरूले मलाई फेरि पुनः कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई बुझाउने गरी फेरि रिसर्चको टपिकहरूलाई लिएर आउने नै छु। हस्त, धन्यवाद, नमस्कार।